आदरणीय दर्शकब्रेन्द नमस्कार रातोपाटी स्टुडियोमा यहाँहरू सम्पूर्णमा स्वागत गर्छु म कार्यक्रम प्रस्तुत मनोज न्युपाली दर्शकब्रेन्द आज हामी विशेष गरेर निर्वाचन केन्द्रित रहेर कुराकानी गर्नेछौँ देशमा निर्वाचन लागिसकेको छ प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनले गर्दाखेरि यति बेला नेपालमा निर्वाचनमय भएको छ प्रतिनिधिहरू पार्टीहरू निर्वाचनको प्रचार प्रसारमा छन् भने जनतालाई पनि निर्वाचन लागिसकेको छ र आज हामी विशेष गरेर चितवन क्षेत्र नम्बर दुई खबाट सभा सदस्यका लागि उम्मेदवारी दिनुभएका एकजना उम्मेदवार हुनुहुन्छ हरिराम रिमाल उहाँसँग विशेष सम्वाद गर्नेछौँ र उहाँले विशेष गरेर आफ्नो घोषणापत्रसहित हामी समक्ष उपस्थित हुनुभएको छ खासमा उहाँको उम्मेदवारी किन केका लागि यी विविध प्रसङ्गमा रहेर हामी कुराकानी गर्नेछौँ आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ यहाँलाई कार्यक्रममा स्वागत छ धन्यवाद यहाँहरूको टिमलाई मैले कार्यक्रमको सुरुवातमा यो पार्टीबाट यो दलबाट अथवा यो स्वतन्त्र भनेर मैले भनिनँ खासमा तपाईँको निर्वाचन चिन्ह चाहिँ लौरोसा र स्वतन्त्र पनि भन्दै हुनुहुन्छ तपाईँ यो खास यहाँबाट सुरु गर्नु होला के हो खास तपाईँको उम्मेदवारी कहाँबाट कस्तो हो निर्वाचन आयोगले चाहिँ यो अघिल्लो स्थानीय तहको निर्वाचन अथवा यो ठ्याक्क योभन्दा अगाडिको स्थानीय तहको निर्वाचनलाई हजुरले स्टडी गर्नुभयो भने यो स्वतन्त्रहरूलाई चाहिँ यो सात दस दिन अगाडि मात्रै निर्वाचन चिन्ह प्रत्यायोजन गर्ने गरेको थियो र हाम्रो निर्वाचन सम्बन्धी कानुन पनि हुन त अब हाम्रो बहुदलीय व्यवस्था भनिन्छ निर्वाचन सम्बन्धी कानुन पनि स्वतन्त्रहरूको लागि चाहिँ असाध्यै सङ्कुचित खालको कानुन दलहरूले निर्माण गरेका छन् अथवा दलभन्दा बाहिरबाट मान्छे आउने खालको चाहिँ कानुन कानुनी प्रावधानहरू हामीसँग त्यस्तो देखिँदैन स्टडी गर्दाखेरि त्यो हुँदा मैले चाहिँ सरस्वती अब यो प्रदेशहरू यो निर्वाचनभन्दा अगाडि प्रदेश सातवटै प्रदेशमा हामी यो डिजिटलाइजेसन सम्बन्धी कार्यक्रमहरू लिएर पनि गएका थियौँ अनि त्यो त्यो प्रदेशहरू भिजिट गरेर आइसके पछाडि चाहिँ प्रदेशहरूको अवस्थाको बारेमा बुझिसके पछाडि चाहिँ प्रदेशमा चाहिँ एउटा उमेरवार दिनुपर्छ भन्ने थियो त्यसको लागि प्राविधिक रूपमा के गर्ने त मैले त अब प्रचार प्रसार गर्दाखेरि त अगाडि चुनाव चिन्हको प्रचार मैले गर्न पाएँ भने राम्रो हुन्छ भनेर यो चाहिँ हाम्रो नेपाली पार्टीले लिएको निर्वाचन चिन्ह लौरोलाई चाहिँ आ, एक दुइटा अरूसँग पनि छलफलमा थियौँ तर उहाँहरू अलिक फ्लेक्जिबल भएको हुनाले हाम्रो नीति विधान सिद्धान्त के तपाईँले केही पनि मान्नु पर्दैन तपाईँले एउटा स्वतन्त्र रूपमा चाहिँ यो निर्वाचन चिन्हलाई प्रयोग मात्रै गर्न पाउनुहुन्छ भनिसके पछाडि चाहिँ अलिक अगाडिदेखि नै प्रचार यसरी सोद्धाखेरि ठ्याक्कै हरिराम रिमाल क्षेत्र नम्बर चितवन क्षेत्र नम्बर दुई खबाट उठ्दै गर्दाखेरि चाहिँ ऊ चाहिँ राजनीतिक दलको उम्मेदवार हो कि स्वतन्त्र हो राजनीतिक दलको चुनाव चिन्ह हो लौरो होइन अब प्राविधिक रूपमा चाहिँ तपाईँले दलकै उम्मेद्वार भन्न सक्नुभयो सबै त्यो चाहिँ प्रोसेस प्रक्रियाहरू चाहिँ दलसँग सम्बन्धित छ तर मलाई यो लौरो चाहिँ पार्टीको अध्यक्षको म उहाँलाई चिन्दैन लौरोको विधान के हो मलाई थाहा छैन लौरोले म त यो विधानभित्र बाँधिनुपर्छ त्यो पनि थाहा छैन उहाँहरूको घोषणापत्र पनि आजसम्मको मितिमा मैले पढ्न पाएको छैन मेरो आफ्नो छुट्टै घोषणापत्र छ त्यहाँदाखेरि म चाहिँ प्राविधिक रूपमा लौरो चिन्ह प्रयोग गरे पनि स्वतन्त्र उम्मेद्वार हुँ र स्वतन्त्रको एउटा भन्नै पर्ने कुरा चाहिँ के हो भन्नु भने पछिल्लो समय तपाईँले देशभरि स्वतन्त्रहरूको एउटा चाहिँ उसलाई हेर्नुहुन्छ भने उम्मेदवारीहरूलाई हेर्नुहुन्छ भने त्यो चाहिँ दलमा टिकट नपाएर उछिटिएर स्वतन्त्र भएकाहरू छन् त्यस कारण स्वतन्त्रताको वास्तविक परिभाषा चाहिँ त्यो होइन क्या अहिले स्वतन्त्रताको जुन माहौल आइराखेको छ त्यो चाहिँ पाँच वर्ष छ वर्ष कम्तीमा एउटा निर्वाचनसम्म चाहिँ स्वतन्त्र रूपमा कुनै पार्टीमा आबद्ध नभएका मान्छेहरूले चाहिँ नयाँ पार्टीबाट उम्मेदवारी दिएका छन् भने ती चाहिँ वास्तविक स्वतन्त्र हुन् भन्ने मेरो छ बचत खाताहरू मध्ये सबैभन्दा बेस्ट अब अलिकति निर्वाचन केन्द्रित प्रश्नतिर जाउँ जस्तो तपाईँ एउटा प्रविधि कर्मी होइन आइटी फ्रेन्डली मान्छे व्यवसाय गरेर बस्नुभएको मान्छे चाहिँ एकैचोटि यो प्रदेशसभा सदस्यको लागि उम्मेदवारी दिनुभएको छ यो आवश्यकता किन हो जीवनमा मैले चाहिँ यो प्रविधिमा तेह्र चौध वर्ष काम गर्दाखेरि चाहिँ मलाई कस्तो फिलिङ भयो भने अहिले तपाईँले हेर्नुहुन्छ भने वर्ल्डको फोर्स म्यागजिनको पछिल्लो सूचीलाई पनि तपाईँले हेर्नुहुन्छ भने हन्ड्रेडजना बिलियनियरको सूचीमा चाहिँ सेभेन्टी हाराहारी चाहिँ सेभेन्टी प्रतिशत चाहिँ बिलेनियहरू चाहिँ आइटी र प्रविधि उद्योगसँग सम्बन्धित छन् होइन र तपाईँको दुनियाँभरिको अर्थतन्त्र र नेपालकै पनि ने अर्थतन्त्रलाई हेर्नु भने हाम्रो समाजलाई पनि प्रविधिले जबरजस्त रूपमा हरेक क्षेत्रमा प्रविधिले चाहिँ प्रभावित गरिराखेको छ त्यो सामाजिक सञ्जालको तपाईँले कुरा गर्नुहोस् त्यो सूचनाको युगको कुरा गर्नुहोस् तपाईँले मिडिया युगको कुरा गर्नु सारा कुरालाई प्रविधिले चाहिँ तपाईँको एकदमै धेरै प्रभावित गरिराख छ त्यस यो हाम्रो लागि भविष्य हो भने अब यो चाहिँ तपाईँको राजनीतिको विषय राजनीतिक रूपमा पनि नीतिगत विषयमा नि यो छलफलको विषय बन्नुपर्छ भनेर चाहिँ मैले चाहिँ प्रविधिलाई आत्मसात गर्ने डिजिटल लिडरहरू अब चाहिँ राजनीतिको केन्द्रमा आउनुपर्छ र हामीले प्रविधि मार्फत हाम्रो समाजका तमाम समस्याहरूलाई टेक्नोलोजी मार्फत चाहिँ समाधान गर्नुपर्छ हाम्रो कृषिको उत्पादन टेक्नोलोजी मार्फत हामी बढाउन सक्छौँ हाम्रो पर्यटनहरूलाई टेक्नोलोजीको प्रयोग गरेर हामी व्यवस्थित गर्न सक्छौँ हाम्रो तपाईँका चाहिँ मौलिक भाषा संस्कृति कल्चर सबै कुरालाई हामी गर्छौँ हामीले प्र्याक्टिस गरिरहेको डेमोक्रेसीलाई थप पारदर्शी र भ्रष्टाचार विरुद्ध पनि हामीले प्रविधिलाई चाहिँ प्रयोग गर्न सक्छौँ त्यस कारण हाम्रो समाजका व्यवसाय भएर अथवा एउटा प्रविधि फ्रेन्डली एउटा चाहिँ विज्ञ भएर चाहिँ काम गर्न र राजनीतिमा आउनु पोलिसी बनाउने ठाउँ चाहिँ राजनीति हो हामीले चाहेर नचाहेर पनि व्यवसायले पनि राजनीति गर्न त्यहाँबाट पनि सकिन्थ्यो होला नै राजनीतिले बनाएको पोलिसीमा व्यापारी व्यापारीहरूले व्यापार काम गर्छन् होइन त्यस कारण पोलिसी नै बनाउने ठाउँमा हामीले हस्तक्षेप गर्नुपर्ने भयो कि पोलिसी अर्कैले बनाइदिने तपाईँले त्यो पोलिसी बनाएको फ्रेममा मात्रै व्यवसायले चाहिँ प्र्याक्टिस गर्ने हो व्यापारीहरूले तपाईँलाई यति ट्याक्स लगाइदिन्छु तपाईँलाई यति ट्याक्स फ्री दिन्छु त्यो सबै काम चाहिँ कसले गर्छ भने राजनीतिजले गर्छन् पोलिसी मेकरहरूले गर्छन् क्या व्यवसायीहरूले चाहिँ त्यसको प्र्याक्टिस मात्रै गर्ने हो त्यसकारण हामीले चाहिँ पोलिसी बनाउने ठाउँमै अब कम्तीमा प्रविधिलाई हामीले कसरी चाहिँ यो राजनीतिको पोलिसीको मूल तहमा ल्याउन सकिन्छ भनेरै यो निर्वाचन भनेको एउटा पर्व पनि हो हाम्रो लागि पाँच वर्षमा आउने ठुलो पर्व हो डेमोक्रेसीमा निर्वाचनको एकदम ठुलो महत्त्व पनि छ र यस मार्फत चाहिँ हामीले यसको प्रचार प्रसार र यसलाई नीतिगत तहमा चाहिँ तपाईँको पोलिसीको तहमा चाहिँ डिजिटल एरालाई कसरी चाहिँ हामीले सम्बोधन गर्न सक्छौँ र हामीले प्रचार प्रसार गरिराख्दा हामी जस्ता युथहरू आइराख्दाखेरि फेरि अब यो फेरि पुराना नेताहरूले चाहिँ यो प्रविधिका प्रविधिबाट आएका चेन्जहरूलाई उहाँहरूले आत्मसात पनि गर्न सक्ने अवस्था छैन त्यसलाई हामी जस्ता युथहरूमा यसको प्रभाव परोस् भनेर आएको हो अब तपाईँले यो भन्दै गर्दाखेरि चाहिँ तपाईँको चाहिँ जीवनलाई हेर्दाखेरि राजनीतिसँग इन्भल्भमेन्ट अट्याचमेन्ट पनि छ होइन बैसठी त्रिसठीको आन्दोलनको ताकत तपाईँले ता विद्यार्थी आन्दोलनमा सहभागी भएर चाहिँ नेकपा एमालेसँग सम्बद्ध अन्तर्राष्ट्रिय बिहुसँग रहेर चाहिँ इन्भल्भ हुनुभयो राजनीतिमा पछि आएर एक कालखण्डमा चाहिँ फेरि बाबुराम भट्टराईले नेतृत्व गरेको नयाँ शक्तिमा रहेर फेरि तपाईँ त्यहाँ पनि इन्भल्भ हुनुभयो राजनीतिमा आज आएर रा फेरि चाहिँ स्वतन्त्रतिर स्वतन्त्र मुभमेन्टमा लागेर चाहिँ निर्वाचन चिन्ह लिएर चाहिँ आउनुभएको छ यो अस्थायी यो स्थायित्व रहेन आफ्नै जीवनमा पनि स्थायित्व रहेन र अब चितवन खका जनतालाई तपाईँ स्टेबल हुनुहुन्छ विकास र समृद्धिका लागि फेरि तपाईँ स्थायी रहनुहुन्छ भन्ने विश्वास पनि कसरी दिलाउने एउटा हाम्रो नेपालको सबभन्दा ठुलो समस्या र हाम्रो डेमोक्रेसीकै सबभन्दा ठुलो समस्याको रूपमा देखा परेको भनेको स्थायित्व नै हो फेरि हामीले चाहिँ स्थायित्वलाई धेरै भ्यालु दिन्छौँ स्थायित्वको भाष्य हामीले जबरजस्तीमा गलत निर्माण गरिराखेका छौँ होइन तर हाम्रो समस्या भनेको स्थिर मतदाताहरू हुन् जसले मतदाता स्थिर र नेता स्थिर यदि कुनै पोलिटिकल पार्टीले तपाईँले डेमोक्रेसीलाई राम्रोसँग स्टडी गर्नुभयो भने चाहिँ डेमोक्रेसीमा चाहिँ व्यापक धेरै चेन्जहरू हुन्छन् नेताहरू पनि चेन्ज हुन्छन् पोलिसी मिलेन भनेदेखि उनीहरूले त्यो पार्टी चेन्ज गर्छन् तपाईँले विकसित मुलुकहरूको डेमोक्रेसीको अभ्यासलाई हेर्नुभयो भने पनि हाम्रो स्थिर मतदाता पनि स्थिर भइदिए नेता पनि ने स्थिर भइदिए तर हाम्रो देशमा त अवसरवादी भन्छन् अवसर अब तपाईँले हामी जस्तो मान्छेलाई के भन्न सक्नुहुन्छ भने मैले पार्टी चेन्ज गरेर के अवसर पाएँ त कुन अवसरको लागि मैले पार्टी चेन्ज गरेँ होइन सिम्पल भाषामा भन्दा आज पनि म चाहिँ आन्दोलन क्रान्तिहरूको लागि काङ्ग्रेस एमाले इट्स गुड उहाँहरूलाई आन्दोलन क्रान्तिको लागि राम्रो चाहिँ उहाँहरूसँग स्किल छ अस्ति तपाईँले देख्नुभयो नेकपाको अलिकति ठुलो सानो विभाजन आउने बित्तिकै सबै नेताहरू सडकमा आउनुभयो ठुलो मासलाई उहाँले सडकमा ओढार्न सक्नुभयो तर के नेपालको समृद्धिको यात्रामा जानेतर्फ चाहिँ उहाँहरूले त्यति ठुलो मासहरूलाई परिचालन गर्न सक्नुभएको छ त अथवा डेलिभर गर्ने कुरामा उहाँहरूको स्किल छ त छैन त्यस कारण मैले हिजो नेपाललाई एउटा गणतन्त्रतर्फ लानुको लागि आजको परिवर्तन एउटा खुला समाजतर्फ लानुको लागि त्यो पुरानो पार्टीका टुल्सहरू प्रयोग गरेर हामी चाहिँ के भन्दाखेरि एउटा खुला समाज बनाउनुको लागि हामी सामेल भयौँ त्यो कुरा गलत थिएन आज पनि उहाँहरूलाई त्यो कामको लागि धन्यवादै छ हाम्रो हामीभन्दा अघिल्लो पुस्तालाई धन्यवादै छ त्यसको विरोध हामी गरिराखेका छैनौँ हिजो उहाँहरूले जुन खालको आन्दोलनबाट चाहिँ यो समाजलाई खुला ल्याउनु भयो त्यसको लागि उहाँहरूलाई धन्यवाद त्यस त्यो टुल्स प्रयोग गर्नु गलत थिएन तर अब डेलिभर गर्ने कुरा जब आउँछ तपाईँले चाहिँ के भन्दाखेरि राज्यबाट चाहिँ जनतालाई दिनुपर्ने विभिन्न खालका सेवा सुविधाका कुराहरू आउँछ त्यसमा उहाँहरूको स्किल पुग्दैन त्यसबाट हामी त्यो पुरानो पार्टीमा बसेर पनि हुँदैन हामीले चाहिँ नयाँ खालको आन्दोलन निर्माण गर्नुपर्छ र नयाँ खालको चाहिँ मुद्दाहरूलाई स्थापित गरेर जानुपर्छ भनेर चाहिँ यो भइराख्या हो र यो कुनै पनि चाहिँ तपाईँले भन्नुभएको जस्तो दलहरू चेन्ज गर्दाखेरि अथवा मैले त्यस्तो धेरै दल चेन्ज गरेको भन्ने त होइन तर चाहिँ दलहरू चेन्ज गर्दाखेरि चाहिँ कुनै अवसर मैले लिएको पनि छैन बरु प्रत्येक पटक दलमा लाग्दाखेरि मेरो आफ्नो बलबुताले भ्याएसम्मको योगदान मैले त्यो दललाई गरेको छु भन्ने मेरो दावी छ अब, अब तपाईँलाई चाहिँ हाम्रो नेपाली पार्टी लोहरोबाट तपाईँ प्रतिनिधिका रूपमा चाहिँ एउटा आकाङ्क्षीका रूपमा चाहिँ चितवन ख दुईको खमा आउनु भएको छ तपाईँलाई चाहिँ निर्वाचनमा मतदान किन गर्ने जनताले किनभने तपाईँको विकल्पमा अन्य ठुला राजनीतिक दलका चाहिँ उम्मेदवारहरू पनि हुनुहुन्छ एजेन्डा वाइज रूपमा चाहिँ पुरानै हिसाबले उहाँहरू पनि आफ्नो दबदबा कायम राखेर आउनुभएको छ होइन तपाईँ उहाँहरूभन्दा पृथक कसरी किन सिम्पल कुरा छ यसमा धेरै हामीले लामो कुरा गर्नुपर्ने अवस्था छैन हाम्रो नेताहरू अहिले भइरहेका नेताहरू तपाईँले विद्यमान पार्टीभित्र होल्ड गरेको भन्नु न नेपालको राजनीतिलाई मुख्यतः जनरली स्टेक होल्ड गरिराखेका छ त्यो नेताहरू हेर्नुहुन्छ भने छ्यालिस सालको आन्दोलनबाट बनेका नेताहरू छन् मुख्य चाहिँ है पञ्चायत विरुद्ध लडेको नेतृत्व छ एउटा दोस्रो बासठी त्रिसठीको पनि केही थोर थोरै हामी पनि हो बासठी त्रिसठीको त हामी पनि त्यो परिवर्तनमा लागेको मान्छे हो तर हामीसँगका केही अलिअलि दुई चारजना साथीहरूले टिकट पाउनु भएको छ बासठी त्रिसठीको आन्दोलनमा सक्रियपूर्वक लाग्नु भएकोले नै त्यो पुरानै पार्टीबाट दुई चारजनाले है यसो त्यो समावेशी पुर्याउनुको लागि पाउनु भएको छ तर यो प्रविधिको विकास भएको चाहिँ तपाईँले यो एरालाई अलिक राम्रोसँग स्टडी गर्नुभयो भने यो सबै क्षेत्रलाई प्रभावित गर्ने गरी आएको भनेको चाहिँ टु थाउजन्ड फोरमा चाहिँ आइफोनले आइफोन लन्च गर्यो एप्पलबाट एउटा त्यो डिभाइसको एउटा क्रान्ति हुन्छ स्मार्टनेस भन्छौँ हामी जसलाई त्यो टुटोवाला फोन हुन्छ यो ठुल्ठुलो टावरवाला फोनलाई चाहिँ रिप्लेस गरेर चाहिँ त्यो आइफोन टच डिभाइसबाट आयो एउटा त्यो दोस्रो टु थाउजन्ड सिक्सपछि चाहिँ फेसबुकले आफ्नो दबदबा कायम गरेर विभिन्न त्यस्तो खालको सामाजिक सञ्जालहरूको निर्माण भएर आयो भनेपछि त्यो एरा भनेको चाहिँ हाराहारी तपाईँले बिस वर्षलाई मानिदिन सक्नुहुन्छ तर हाम्रा नेताहरूले आर्जन गरेको ज्ञान भनेको चाहिँ चालिस वर्ष अगाडिको तिस वर्ष अगाडिको ज्ञानहरू उहाँहरूले आर्जन गरिरहनु भएको छ र आजको नेपाली समस्यालाई समाधान गर्नको लागि त्यति बेला आर्जन गरेका ज्ञानहरूको कुनै अर्थ छैन mm -hmm. त्यस कारण उहाँहरूले जे टुल्स चाहिँ प्रयोग गरे पनि त्यो फेलियर भइराखेका छ त्यस कारण नेपाली समाजका आजका समस्याहरूलाई सम्बोधन गर्नको लागि हिजोका थोत्रा विचारहरूले थोत्रा नेताहरूले थोत्रा कुरा मान्छेको ब्रेन सेट के हुन्छ भन्नु भने चालिस पैँतालिस वर्षपछि मान्छेको ब्रेनमा एउटा स्ट्रक्चर बनिसकेका हुन्छ जुन स्ट्रक्चर भत्काएर फेरि नयाँ स्ट्रक्चर बन्ने कुरा हामी परिकल्पना पर गर्न सक्दैनौँ तपाईँले एउटा बनाएको बनाएको सेट भवनलाई तपाईँको भत्काएर फेरि नयाँ भवन बनाउनु भन्दा तपाईँले सिधै नयाँ अर्को कुनै नयाँ जग्गामा चाहिँ नयाँ भवन बनाउनु त्यो नयाँ डिजाइनमा बन्छ त्यो लेटेस्ट डिजाइनमा बन्छ होइन र तपाईँले चाहिँ त्यति बेलाको चाहिँ सबै आधुनिक प्रविधिहरूलाई त्यसले अङ्गीकार गरेको हुन्छ त्यस कारण तपाईँले नयाँ पुस्तालाई मतदान गर्नुभयो भने त्यो पुरानो पुस्तालाई रिप्ले रिप्लेस गर्नु भयो भनेदेखि तपाईँको आजका तमाम समस्याहरू समाधान हुनसक्छ त्यस कारण चितवन दुई खका मतदाताहरूले हामी जस्ता नयाँ युथहरूलाई आजका नयाँ मुद्दाहरू र आजका नयाँ चाहिँ सम, समस्याहरूलाई समाधान गर्नको लागि चाहिँ हामी जस्ता युथहरूलाई मतदान गर्न आवश्यक छ त्यो भयो भने उहाँहरूले अडचालिस सालदेखि निर्वाचनमा मतदान गरेर लगातार मतदान गरेर जिताइरहँदाखेरि उहाँहरूले परिणाम के दिनुभयो त त्यो खोज्नुपर्ने आवश्यकता छ के एउटै व्यक्ति एउटै नेताले चाहिँ त पाँचौँ पटकसम्म दसौँ पटकसम्म निर्वाचन लडिरहने जितिरहने उहाँले अवसर पाइरहने अर्कोले चाहिँ नयाँ विचार नयाँ भिजन लिएर एकचोटि चाहिँ मलाई ट्राई गर्न दिनुहोस् भन्दाखेरि मतदाताले रिजेक्ट गर्नुपर्ने कुरा के छ र त्यसरी उहाँहरूले त्यसलाई कुरा एक्सेप्ट गर्नुहुन्छ र हामी जस्ता मान्छेलाई चाहिँ प्रतिनिधिको रूपमा पठाउनुहुन्छ भन्ने कुरामा त्यो सचेत मतदाताहरूले त्यो गर्नुहुन्छ भन्ने कुरामा म पुरा रूपमा विश्वास्त छु अब तपाईँको एजेन्डा अथवा चाहिँ चितवन दुईको क्षेत्रमा खलाई प्रदेश खलाई चाहिँ विकासका लागि तपाईँको मोडलहरू ला तपाईँको योजनाहरूमा म पछि जानेछु त्योभन्दा अगाडि चाहिँ विशेष गरेर यो मुभमेन्ट अहिले स्वतन्त्रहरूको मुभमेन्ट होइन भनिन्छ र तपाईँलाई सहारा चाहिँ फेरि राजनीतिक दलकै छ र फेरि दलहरूको विरोध पनि गरिराख्ने दलकै सहारा लिने यो अलिक दुविधा दु, दु खालको चाहिँ चरित्र देखिन्छ क्या अहिलेका उम्मेदवारहरूमा के भन्नुहुन्छ अब हामीले चाहिँ ल्याएको दुई हजार छ्यालिस सालमा बहुदलीय व्यवस्था ल्याएको हो र बासठी त्रिसठीको क्रान्तिले पनि त्यो बौद्धलीय व्यवस्थालाई आत्मसात गरेको छ हाम्रो संविधानले पनि बौद्धलीय व्यवस्थालाई आत्मसात गरेको छ अहिलेको स्वतन्त्रको मुभमेन्ट भनेको चाहिँ स्वतन्त्र नै अगाडि बढ्ने स्वतन्त्रलाई नै स्थायित्वमा लिएर जाने भन्ने होइन यो स्वतन्त्रता पहिला तपाईँले दुनियाँभरिको फिलोसफीलाई स्टडी गर्नुभयो भने त्यो पहिला डिकन्स्ट्रक्सन हुन्छ विघटन हुन्छ र त्यो फेरि एउटा तपाईँको चाहिँ के भन्दाखेरि पुनर्जागरणतिर जान्छ त्यसरी अहिलेको अवस्था भनेको चाहिँ डिकस्ट्रक्सन यो विघटनको अवस्था हो स्वतन्त्रहरूको <laughs> र यिनीहरूले फेरि एउटा सङ्गठित रूप धारण गर्छन् र यसले पनि पार्टीको रूप ग्रहण गर्छ भन्ने कुरा म पुरा रूपमा विश्वस्त छु <laughs> त्यस कारण हामीले ढाँट्नुपर्ने छल्नुपर्ने कोही आवश्यकता छैन हामी पनि नयाँ आफ्नो खालका उयो तपाईँलाई मैले भने पुराना दलहरूले नयाँ खालका मुद्दाहरूलाई ग्रहण गर्न नसकिसके पछाडि र नयाँ पुस्ताहरूले पुराना दलहरूमा चाहिँ आफ्ना नेताहरू कुन बेलामा आरेगाड जान्छन् त्यसपछि आफ्नो पालो आउँछ भनेर चाहिँ कुर्नुभन्दा हामीले इनिसिएसन लिएर आफैले कुनै एउटा दल निर्माणको प्रोसेसमा सामेल हुनको लागि आज हामीले यो स्वतन्त्र मुभमेन्टहरू चलाइराखेका हो अब दलभन्दा बाहिर छैन भन्ने छ तपाईँ अब योभन्दा अगाडि चाहिँ प्रतिनिधि सभाकै लागि पनि अभ्यास गरिराख्नु भएको छ प्र्याक्टिस गरिराख्नु भएको थियो पछि आएर फेरि प्रदेशमा पुग्नु भयो क्या यो खास के कारणले गर्दाखेरि यो भयो अथवा चाहिँ तपाईँहरूको कुन खालको चाहिँ प्र्याक्टिस भएर चाहिँ तपाईँ प्रदेशमा पुग्नु भएको अब त्यस्तो दुईवटा कुरा छ यसमा अब यो निर्वाचन भनेको चाहिँ गणितको कुरा पनि हो होइन त्यस कारणले गर्दाखेरि अब हाम्रो जुन निर्वाचन क्षेत्रमा मभन्दा अलिक सिनियर भनौँ विशेष गरी हाम्रो जगन्नाथ पौडेलजी हुनुहुन्छ तिन नम्बरमा हामी गरिरहेको रविजीको पनि पहिला तिन नम्बरमै कुरा थियो उहाँले मनोनयनको दिन मात्रै दुई नम्बरमा आएर मनोनयन गर्नुभयो होइन र हामी त युथ छौँ भर्खर तपाईँको चाहिँ चौतिस पैँतिस वर्षका युथहरू हामीसँग चाहिँ टाइम पनि छ र प्रदेशमा एकचोटि चाहिँ मलाई काम गर्ने एउटा हुटहुटी पनि छ फेरि किनभने नेपालको संविधानले प्रदेशलाई दिएका मौलिक उसका प्रदेशका अधिकारहरू पनि केन्द्रले दिएन प्रदेशलाई एउटा व्विल चेयरमा राख्यो त्यसलाई यता फैलिन पनि दिएन उता फैलिन उसका मौलिक अधिकार पनि नदिएर चाहिँ प्रदेश असफल भयो प्रदेशले काम गरेन भन्ने खालका कुराहरू चाहिँ जबरजस्त रूपमा फैल्याएको हुनाले गर्दाखेरि यसमा चाहिँ आम आम जनतामा र केही नेतृत्वहरूमा पनि प्रदेश चाहिँ खारेज गर्नुपर्छ सङ्घीय सङ्घीयतामा पनि यो प्रदेशले चाहिँ काम गरेन भनेर सङ्घीयताकै विरोध पनि कतिपय भइराखेको अवस्था छ यस्तो अवस्थामा एउटा युथ जो विरोध गरिराखेका युथहरूको माझबाट तपाईँ नै एउटा चाहिँ प्रदेशसभामा उठ्नुको कारण पनि होला अभियसली छ यसमा मैले हजुरलाई भनिहालेँ हाम्रो नेपालको राष्ट्रिय गान तपाईँले सुन्नुभयो भने राष्ट्रिय गानलाई राष्ट्रिय गानले के कुरालाई एक्सेप्ट गरेको छ भन्दाखेरि सयु फुल्का थुङ्गा हामी एउटै माला नेपाली सार्वभौम भई फैलिएका मेची महाकाली भन्ने जुन छ हाम हामीभित्र विविधता छ र विविधतालाई सम्बोधन गर्ने टुल्स भनेको सङ्घीयता हो हामीले सङ्घीयतालाई राम्रोसँग गहिरोसँग चाहिँ बुझ्न सकेनौँ त्यसलाई हामीले ग्रहण पनि गर्न सकेनौँ हाम्रो रिक्वायरमेन्ट पनि बनाउन सकेनौँ तर हामीले चाहिँ के गर्यौँ भने सङ्घीयताको चाहिँ चें, चाहिँ घोषणा त गऱ्यौँ तर अभ्यास गरेनौँ अहिलेसम्म तपाईँले अभ्यासमा देख्नु भएको छैन त्यसरी मैले त स्पष्ट रूपमा भनेको छु केन्द्रलाई समन्वयकारी संयन्त्रको रूपमा विकास गरौँ अहिले पनि केन्द्रीयता नै लागू भइराखेको छ पाँच वर्षको प्र्याक्टिस तपाईँले हेर्नु चाहिँ अलिकति अलिकति पनि तल अधिकार तपाईँको दिनको लागि हाम्रा चाहिँ केन्द्रीय नेताहरूलाई चाहिँ के राजी छैनन् संहिताकै पक्षका प्रचण्डजी सबैभन्दा बढी केन्द्रकृत के मानसिकतामा हुनुहुन्छ संघीयताकै पछिमा हिजो लडेका नेताहरू सबैभन्दा बढी केन्द्रीकृत के मानसिकतामा हुनुहुन्छ उहाँहरू थोरै अलिकति प्रदेशले पाउने थोरै संवैधानिक अधिकारहरू पनि दिनको लागि हिचकिचाइरहनु भएको छ भने मे हाम्रो त स्पष्ट कुरा के छ भने हाम्रो विविधतालाई सम्बोधन गर्नको लागि हाम्रो भौगोलिक विविधता छ हाम्रो जातीय विविधता छ हाम्रो भाषिक विविधता छ यी सबै विविधताहरू भनेको हाम्रो सम्पत्ति हो यो सम्पत्तिलाई हामीले म्यानेज गर्न सकेनौँ भने यसले हामीलाई खान्छ त्यस कारण यसलाई म्यानेज गर्नको लागि हामीलाई सङ्घीयता चाहिन्छ र सङ्घीयतालाई थप पावरफुल बनाएर लिएर जानुपर्छ र यसमा धेरै गलत कुरा भएको छ भन्ने मलाई लाग्दैन त्यस कारण हामीले के भनेको छ भने कार्यकारी प्रदेश समन्वयकारी केन्द्र केन्द्र सरकारको चाहिँ मेरो घोषणापत्रमा छ तपाईँको घोषणापत्र मसँगै भ्या तपाईँले मलाई उपलब्ध गराउनु भएको छ डिजिटल लिडरसिप भनेर यो बनाउनु भएको छ तपाईँले होइन र पेज लामो एउटा यो पत्र तयार गर्नुभएको छ र यसलाई चाहिँ मैले पार्टीभन्दा पृथक रहेर मैले व्यक्तिगत रूपमा बनाएको पनि तपाईँले अघि दाबी गरिसक्नु भएको छ खासमा चितवन दुईको विकासका लागि संक्षेपमा तपाईँको घोषणा के हुन् तपाईँको एजेन्डा के हुन् र अन्य राजनीतिक दल र ठुला भनिएका राजनीतिक दलका उम्मेदवार र उनीहरूको एजेन्डा भन्दा चाहिँ तपाईँको हरिराम रिमालको एजेन्डा के ठ्याक्कै तपाईँलाई भन्दाखेरि यसमा पनि धेरै कुरा घोषणापत्रमा पनि छ चितवनको चाहिँ दुई हजार चौध सालपछि रादुनको एउटा जुन प्रोजेक्ट मार्फत चितवनको सन्थर भूभागहरूमा बस्ती बसेको चितवन धेरै नयाँ धेरै पुरानो स्थान होइन एउटा अलिक नयाँ खालकै र माइग्रेटेड पिपलहरू चितवनमा त झन् धेरै विविधताहरू छ पचहत्तर पहिला पचहत्तर जिल्ला हुँदा छत्तर जिल्ला भनिन्थ्यो अहिले सतहत्तर जिल्ला हुँदा अठहत्तरौँ जिल्ला किन भनिन्छ भने सतहत्तरै जिल्लाबाट माइग्रेट भएर आएका पिपुलहरू तपाईँले चितवनमा भेट्नुहुन्छ एकदमै विविधता छ चितवनमा त्यसले गर्दाखेरि चितवनमा चाहिँ मुख्य चाहिँ दुई तिनवटा कुराहरूलाई लोकेट गरेर मैले चाहिँ यो मेरो क्षेत्रलाई समग्र चितवनलाई नै मैले चाहिँ यो विकासको मुडलमा लानुपर्छ भनेको छु त्यसमा दुई तिनवटा कुरा छ यो संक्षेपमा भन्दाखेरि चाहिँ एउटा पर्यटनमा हामीले चाहिँ यो त्यहाँका मौलिक होमस्टेहरूलाई त्यहाँका आदिवासीहरूको कल्चरलाई जोडेर मौलिक होमस्टेहरूको विकास गर्ने कुरा हामीले गरेका छौँ त्यो सम्भव पनि छ र दोस्रो कुरा चाहिँ कृषिमा चितवनले ठुलो रूपमा अहिले पनि धान उत्पादनदेखि सबै कृषि उत्पादनमा पनि चितवनको ठुलो उ छ योगदान छ त्यस कारण त्यो बस्तीहरूलाई चाहिँ त हामीले चाहिँ उ गरेर चाहिँ त्यो कृषिमा पनि आधुनिक प्रविधिहरूको प्रयोग गरेर उत्पादकत्व बढाउने कुरा गरेका छौँ तेस्रो हामीले के भनेका छौँ भन्दाखेरि चितवन चाहिँ केन्द्रमा छ चा। तपाईँले पूर्व पश्चिमबाट हेर्नुहुन्छ भने हारि पाँच सय किलोमिटर पश्चिम हाराहारी चार सय किलोमिटर पूर्वमा तपाईँ चितवनबाट पुग्नुहुन्छ र डेढ सय किलोमिटरमा तपाईँको चाहिँ काठमाडौँ आइपुग्नुहुन्छ डेढ सय किलोमिटरमा पोखरा पुग्नुहुन्छ डेढ सय किलोमिटरमा तपाईँ चाहिँ डेढ दुई सय किलोमिटरमा चाहिँ तपाईँ फेरि पाँच नम्बर प्रदेशको राजधानी पुग्नुहुन्छ अनि तिन नम्बर प्रदेशको राजधानी हेटौँडा चाहिँ तपाईँ फेरि पचास किलोमिटरमा पुग्नुहुन्छ त्यस्तो खालको सेन्टर ठाउँ हो चितवन भनेको दुनियाँको ट्रेडहरूलाई तपाईँले स्टडी गर्नुभयो भनेदेखि सिङ्गापुर जस्ता साना सिटीहरू के कारणले डेभलप भए भन्दाखेरि त्यो चाहिँ ट्रेडको लागि चाहिँ ट्रान्सपोर्टेसन कस्ट एकदमै कम भएको कारणले विकसित भएको र चितवनलाई हामीले त्यसरी एउटा ट्रेड हबको रूपमा पनि हामी त्यसलाई डेभलप गर्न सक्छौँ विकासको मोडलमा अगाडि लिएर जान सक्छौँ ट्रेड हबको रूपमा होइन तेस्रो चाहिँ चितवनबाट नजिकै जुन ठोरी माडी हुँदै ठोरीसम्म हामीले त्यहाँ लिएर गयौँ भनेदेखि र त्यो एक्सपान्डको जुन प्रोजेक्ट पनि छ हामी केुङदेखि ठोरीसम्मको चाहिँ हामीले चाहिँ जुन प्रोजेक्टको कुरा गरिरहेको छौँ एउटा ठुलो पपुलेसन मलाई लाग्दैन चाइना जस्तो विकसित मुलुकले चाहिँ हामी जस्तो फाँचे फुचे तिन करोड पपुलेसन त्यो पनि राम्रोसँग खल्तीमा पैसा नभएको अथवा आर्थिक रूपमा प्रचेज पावर नभएका पपुलेसनहरू ठुलो चाइनाको लागि मार्केट होइन मार्केट ठुलो चाइनाको लागि भनेको इन्डिया नै हो र हाम्रो हिजोको इतिहास तपाईँले पल्टाउनु भयो भने पनि नेपाल त्यो बेलामा स्वर्णिम युग भन्छ नेपाललाई जुन मल्लकालीन युगहरू भन्छौँ हामीले त्यो मल्लकालीन युगमा चाहिँ कस्तो खालको थियो एउटा ट्रेड हबको रूपमा चाहिँ हाम्रो काठमाडौँ उपत्यका थियो यताबाट तपाईँको चाहिँ के भन्दाखेरि चाहिँ लासाबाट चाहिँ मान्छेहरू सुन लिएर आउँथे र यहाँ आएर फेरि सुल्तानहरूले पन्जाबका सुल्तानहरूले आएर यहाँबाट सुन किनेर लिएर जान्थे अथवा हाम्रो काठमाडौँ उपत्यका एउटा ट्रेड हबको रूपमा थियौँ त्यो बेलामा हामी विकसित थियौँ त्यसै गरी हामीले पनि अहिले दुई ठुला मुलुकहरूबाट यो ठुलो सबभन्दा ठुलो इकोनोमिकको सेन्टर दुनियाँभरिको इकोनोमिक सेन्टर चाहिँ अहिले तपाईँले स्टडी गर्नुभयो भने चाइना र इन्डियामा सरिराखेको छ दुनियाँको डेढ अर्ब पपुलेसन चाइनामा हाराहारी डेढ अर्ब पपुलेसन तिन अर्ब पपुलेसन सात अर्बमध्ये तिन अर्ब पपुलेसन त यो दुईवटा मुलुकमा मात्रै छन् यति ठुलो इकोनोमीको ठाउँमा हामी बि बसिराखेका छौँ भने सानो सेन्टरको ट्रेड हबको रूपमा हामी विकसित गऱ्यौँ र त्यसमा चितौनलाई चाहिँ अझ सेन्टरको रूपमा हामीले विकसित गऱ्यौँ भने चाहिँ हामी निक्कै चाँडै समृद्ध हुन्छौँ भन्ने छ र यही दुई तिनवटा कुराहरूलाई लोकेट गरेर हामी चाहिँ चितौनलाई चाहिँ एउटा डेभलपमेन्टको मोडलमा लिएर जाने प्रस्ताव चाहिँ हामीले गरेका छौँ तपाईँले यो चाहिँ कुराहरू गर्दै गर्दाखेरि चाहिँ प्रदेश सभामा चाहिँ जित हासिल गरेर मतदान मतदाताको मत, मत माया पाएर मतदान पाएर चाहिँ अरूभन्दा पृथक रूपमा जान सकिन्छ भन्ने चुनौती चाहिँ कति छ त अहिले अरू दलहरूको अरू उम्मेदवारहरूको चुनौती एजेन्डा मलाई लाग्छ एजेन्डा लागू गर्न त जित सुनिश्चित हुनु पर्यो होला पहिले तपाईँले अघि सुन्नु पनि भयो होला चाहिँ बालनजीले यो स्था, गएको स्थानीय तहको निर्वाचनमा डिजिटल टुल्सहरूको म्याक्सिमम प्रयोग गर्नुभयो भनेर भनिन्छ है मैले पनि त्यस्तो खालको सुने केही इन्डेक्सहरू पनि मैले केलाएँ म आफै पनि त्यो क्षेत्रको भाग हो हुनाले र त्यस्तै खालका डिजिटल टुल्सहरूलाई म पनि मेरो सिटी एरियामा प्रयोग गर्दैछु विशेष गरी भरतपुर महानगरपालिकाको मेरो क्षेत्रभित्र भरतपुर महानगरपालिकाको दुई नम्बर वडा चार नम्बर वडा पाँच नम्बर वडा सात नम्बर वडा दस एघार र बाह्र नम्बरवटा पर्छ र त्यो भनेको कोर सिटी एरिया हो र त्यो कोर सिटी एरियाका मतदाताहरूले चाहिँ त्यो डिजिटल टुल्सहरूलाई सजिलै एक्सेप्ट गर्न सक्छन् भन्ने छ mm -hmm. र उहाँहरूले चाहिँ मैले खासै धेरै चुनौती देखेको छैन र म सजिलै चाहिँ उहाँहरूले त्यो टुल्सहरू प्रयोग गर्नु हामीले जुन टुल्सहरू प्रयोग गरिरहेको छौँ त्यसलाई उहाँहरूले ग्रहण गर्नुहुन्छ र हामी जस्ता चाहिँ आधुनिक स्मार्ट युथहरूलाई आफ्नो जीवनलाई आफ्नो चाहिँ परिवर्तनको लागि उहाँहरूले अनुमोदन गर्नुहुन्छ भन्नेमा पुरा पुरा मलाई विश्वास छ तपाईँ तपाईँको चाहिँ प्रतिद्वन्दीहरू जस्तो नेकपा एमालेबाट देवी गेवाली अनि गठबन्धनबाट उत्तम जोशी जस्ता हेभी वेटका उम्मेद्वारहरू सँगै छन् होइन तपाईँसँग त्यो त्यो चुनौती त गरौँ होला नि एउटा स्वतन्त्र रूपमा पहिलो राजनीतिमा अथवा एउटा कम्पिटेटिभ राजनीतिमा पहिलो पाइला उठाउँदै गरेकालाई त यस्तो हेभी वेटले त ठुलो चुनौती देला एउटा भनाइ छ मैले भन्ने गइरहेको छु लेनिनको एउटा भनाइ छ लेनिन, लेनिन एकचोटि चाहिँ जेल पर्दाखेरि उहाँलाई चाहिँ त्यो अफिसरले पुलिस अफिसरले तिमी यस्तो नचाहिने क्रान्ति फ्रान्तिको कुरा के गरिरहेछौ तिम्रो अगाडि यति ठुलो पर्खालहरू उभिएको छ देखेनौ किन यस्तो चाहिँ नचाहिने काममा लागेको तिमी दुःख पाउने काममा लागेको भनेर त्यो पुलिस अफिसरले भन्दाखेरि चाहिँ लेनले के भन्नुभएको थियो अरे भनेदेखि मैले देखिराखेको छु यो पर्खाल निकै ठुलो छ निकै अग्लो पनि छ तर मलाई यो पनि थाहा छ कि यो प्रखाल यति मक्किएको छ यसमा मैले एकचोटि बेस गरी चाहिँ यसमा प्रहार गरेँ भनेदेखि यो गर्ल्याम् गुल्लुङ डाल्छ त्यस कारण हेर्दाखेरि ठुलो देखिएको यो प्रखाल निकै मक्किएको छ त्यो नेपाली पिपुललाई थाहा छ मेरा मतदाताहरूलाई थाहा छ र त्यसमा मैले सामान्य प्रहार गर्दाखेरि नै त्यो प्रखाल त्य त्यो तपाईँले भन्नुभएको हेबियर्ड प्रखालहरू गर्ल्याम गुल्लुङ हुन्छ त्यसमा कोही दुई मत छैन किनभने चितवनका सचेत जनताहरू चितवनका सचेत मतदाताहरूलाई यो राम्रोसँग थाहा छ र हामी थाहा नभएका मतदाताहरूलाई पनि त्यो बुझाउने प्रयत्न गर्छु हस् यहाँलाई धेरै धेरै धन्यवाद यो अवसरको लागि यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद हस् थ्याङ्क यू हस् थ्याङ्क यू